बाँकीको जानकी गाउँपालिकाले अपाङ्गताको क्षेत्रमा लगानी बढाउँदै गएको छ जानकी गाउँपालिकाको छवटे ओडाभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई सहज होस् भन्ने उद्देश्यले घर घरमा पुगी व्विल चेयर र ट्राई साइकल वितरण गरेको हो जानकीको महिला तथा बालबालिका शाखाले पन्ध्रजना अपाङ्गता भएका व्यक्तिहरूलाई व्ल चेयर र ट्राई साइकल वितरण ना ना गरेको हो बाह्रजनालाई व्ल चेयर र तीनजनालाई ट्राई साइकल वितरण गरेको छ घरमै आए व्ल चेयर र ट्राई साइकल वितरण गरेकोमा अपाङ्गता भएका व्यक्ति लगायत आफन्त खुशी व्यक्त गरेका छन् घरमै पुगेका पालिका अध्यक्षलाई अपाङ्गता भएका व्यक्तिहरूले व्ल चेयर र ट्राई साइकलका साथै आफूहरूलाई आर्थिक सहयोग गरिदिन समेत आग्रह गरेका छन् हमको अब लोग दिलाए तो उतना है मिला है अच्छी बात नाम मेरा नाम सन्ध्या गुप्ता हो मेरा दाईको नाम राहुल कान्दु हो गाउँपालिकाबाट हामीलाई सहयोग हुँदैछ दा यस्तो होलचरहरू दिनुपर्छ अनि ट्वालेट हुने पनि राम्रोसँगै होलचरमै छ दिसाप हिसाब कसरी गराउने समस्या थियो गाउँमा घर घरमै पुगेर एकदेखि छवटे वडामा जति पनि गाउँमै भएका व्यक्तिहरू छन् उनीहरूलाई सहज होस् भन्ने उद्देश्यले व्ल चेयर र ट्राई साइकल वितरण गरेको गाउँपालिकाका अध्यक्ष छम्मन खा बताउँछन् गर, यो हाम्रो अपाङ्गहरू छन् हाम्रो पालिकाभित्र सबैको लागि हामी एउटा बस्ने लेट्रिन गर्ने